हामीले एसआईपी क्लोज गर्दाखेरि 50-55 वर्षको मेरो हुन्छ होला त्यतिखेर एसआईपी क्लोज गरेर आको पैसाले हामीलाई ब्रिटिशकालमा छलेपत्ते पुग्छ एनआईसी एसियाको एसआईपी गरौं सबैभन्दा पहिले यो सब द च्यानल भनेको बुझ्नु होला नि सब्स्क्राइब द च्यानल है सबैभन्दा पहिले आफ्नो गुगल ब्राउजरमा एनआईसी एसिया एसआईपी सर्च गर्नु होला अथवा एनआईसी एसिया डायनामिक डेट फन्ड सर्च गरे पनि हुन्छ यो म्युचुअल फन्डको नाम NIC Asia Dynamic Debt Fund हो अब यानी र चाहिँ हाम्रो टप लेफ्ट कर्नरमा तीनटा धर्समा जाने यस्तो इन्टरफेस खुल्छ त्यहाँ त्यसपछि डायनामिक डेट फन्ड तलबाट तेस्रोमा छ त्यसमा क्लिक गरेपछि यस्तो आउँछ अब यसको तीनटा धर्समा क्लिक गर्ने राइट कर्नरमा छ माथि अब सेकेन्डमा भएको एसआईपी रजिस्ट्रेसनमा जाने SIP रजिस्ट्रेशन में गए पछाडी मेरो अलिकति नेट स्लो छ है अनि हामी अब यहाँ जान्छौं आफ्नो डिटेल भर्छौं NIC Asia Dynamic Debt Fund भयो अहिले यसको नाम सिलेक्ट डीपी भनेपछि आफ्नो मेरो शेयर कहाँ खोल्नु भएको तपाईले BYD मेरो चाहिँ ग्लोबल आईएमई क्यापिटल हो तपाईको कहाँ खोल्नु भएको छ त्यो हाल्नु होला ग्लोबल आईएमई क्यापिटल आयो अब BYD भनेको आफ्नो डीमैट नम्बरको अन्तिमको 8 हाल्ने त्यसपछि इमेल हाल्नु पर्छ इमेलमा ओटीपी जान्छ डीमैट नम्बर एकदम इम्पोर्टेन्ट छ मिस्टेक नगरी हाल्नु होला एउटा मात्र मिस्टेक भयो भने पनि रजिस्टर हुँदैन अब आफ्नो नाम हाल्ने आवेदकको नाम नागरिकतामा नाम जे छ त्यो हाल्नु होला यो चाहिँ डेमो हो म नाम डेमो नाम हाल्दै छु श्वेता लिम्बू इमेल एड्रेस चाहिँ यो सही हाल्नु होला किनभने ओटीपी कोड त्यहाँ जान्छ इमेल एड्रेस अनि इमेल एड्रेसमा जाने ओटीपी कोड चाहिँ हामी कपी गरेर यो ओटीपी भन्ने अप्सनमा हालेर भेरिफाई गर्छौं अब इमेल एड्रेस हालेर गेट ओटीपी गर्ने पठाइसक्यो अब ओके क्लिक गर्ने ओके क्लिक गरेपछि हाम्रो जीमेलमा ओटीपी गइसक्यो जीमेल NIC Asia क्यापिटलबाट आइसक्यो ओटीपी Your OTP is यो FM वाला हो FM7IQ भन्ने यसलाई सेलेक्ट गरेर कपी गर्यौं अब ओटीपी मा पेस्ट गरेर भेरिफाई गर्ने होसियारपूर्वक सक्सेसफुल भयो अब आफ्नो कन्ट्याक्ट नम्बर हाल्ने फोन नम्बर इम्पोर्टेन्ट छ भोलि पर्सी आफ्नो यो एसआईपी फेरबदल गर्दाखेरि पनि अब पैसा थपघट गर्दाखेरि पनि चाहिन्छ नम्बर त परिवर्तन गर्न पनि मिल्छ यो एसआईपी रजिस्ट्रेसन भइसकेपछि डेट अफ बर्थ DOB भनेको डेट अफ बर्थ हो म आफ्नो डेट अफ बर्थ हाल्ने अंग्रेजीमा एडी मा मेरो चाहिँ म 1994 मे 29 हाल्दै छु यहाँ इयर सर्च गर्ने 1994 यतापटि लेफ्ट साइडमा मे मन्थ सर्च गर्ने मे 2 भएछ मे 29 बनाऊ यसलाई मेटाडेन क्लिक गर्ने ओके भयो अब सिटिजनशिप नम्बर हाल्ने आफ्नो सही सिटिजनशिप नम्बर हाल्नु होला फोटोको लेफ्ट साइडमा स्थिर हुन्छ यो मैले जे पाए हालेको छु अब हाम्रो इम्पोर्टेन्ट सबसे इम्पोर्टेन्ट टपिक यहाँ तल छ है एसआईपी इन्स्टलमेन्ट किस्ता किस्ता रकम कति हाल्ने म चाहिँ 2000 को बनाउँछु 2000 2500 1500 3000 सम्म चाहिँ बेस्ट हो त्यहाँदेखि धेरै पनि गर्न सक्नुहुन्छ म चाहिँ 2000 ठिक मान्छु अब केबाट तिर्ने ई सेवा पेमेन्ट मेथड ई सेवा तपाईले खल्तीबाट पे गर्न सक्नुहुन्छ NIC Asia को मोबाइल बैंकिङबाट पे गर्न सक्नुहुन्छ यो चाहिँ ई सेवाबाट मैले उदाहरण दिदै छु अब यो चाहिँ इम्पोर्टेन्ट सबसे इम्पोर्टेन्ट सिलेक्ट मोडल अफ एसआईपी भन्छ लिमिटेड र अनलिमिटेड छ लिमिटेड भनेको 10 वर्ष 15 वर्ष ठ्याक्कै तोकेर गरिन एसआईपी हो भने अनलिमिटेड भनेको जति पनि 2 वर्षमा पनि क्लोज गर्न सक्नुहुन्छ अथवा 20 वर्षमा पनि क्लोज गर्न सक्नुहुन्छ 25 वर्षमा पनि क्लोज गर्न सक्नुहुन्छ एसआईपी चाहिँ अनलिमिटेड गरेको राम्रो है जतिखेर पनि क्लोज गर्न सकिने भयो इन्टरभल भनेपछि मन्थली महिनापछि हाल्ने एसआईपी इन्टरभल अन्तराल भनेको चाहिँ मन्थली आफ्नो बैंकको नाम हाल्नुस् आफ्नो कुन बैंकमा छ खाता त्यो हाल्नुस् किनभने भोलि एसआईपी क्लोज गर्दाखेरि त्यो खातामा पैसा आउने हो क्लोज गरेपछि पैसा आफै आउँछ है यो एउटा चाहिँ कन्फर्म होस् एकाउन्ट नम्बर हाल्नु त्यहाँ त्यसपछि सिटिजनशिप नागरिकता नागरिकताको अगाडिको फोटो हाल्ने अनि अन्यमा पछाडीको फोटो हाल्ने मैले चाहिँ डेमो गरेको छु तपाईको अगाडिको र पछाडीको स्क्यान गरेर फोटोबाट मोबाइलबाट स्क्यान हुन्छ स्क्यान गरेर अपलोड गर्नु होला अनि यो तल डिक्लेरेसन भन्ने छ यसमा चाहिँ आफ्नो स्यालेरी आफ्नो सोर्स इन्कम सोर्स मैले स्यालेरी हाले तपाईले आफ्नो अनुसार आफ्नो आर्थिक अवस्थामा साल्न सक्नुहुन्छ यो प्रूफ अफ एभिडेन्स यो केही गर्नु पर्दैन नचलाउनुहोस् अनि नाबालक नाबालिका छोरा छोरीको हकमा आफ्नो नागरिकता हाल्यो नि त्यसमा चाहिँ हाल्नु पर्ने हुन्छ उनीको जन्म दर्ता अब यो डु यु वान्ट टु इनरोलमेन्ट इन डिभिडेन्ड रिइन्भेस्टमेन्ट भनेको चाहिँ यो इम्पोर्टेन्ट हो यो भनेको चाहिँ लाभांश डिभिडेन्ड पाएको चाहिँ पुनः तपाईले इन्भेस्ट गर्न चाहनुहुन्छ भनेर सोधेको हो ओके गर्दिम यस अफ कोर्स चाहन्छु अनि प्रोसिड पेमेन्ट गर्दिने प्रोसिड फर पेमेन्ट गर्दिने प्रोसिड फर पेमेन्टमा चाहिँ अब तपाईको केबाट तिर्ने इसेवाबाट खल्तीबाट एनआइसी एशिया बैंकिङबाट हो केबाट तिर्ने त्यो क्लिक गर्नुस् अब यहाँ निर आफ्नो इसेवा आईडी पासवर्ड हाल्ने सिर्फ लगइन गर्ने पेमेन्ट हुन्छ अब काम सकियो सब्स्क्राइब चाहिँ गर्दिनु होला है।